Watakorau daraja pakam mughanu daso. Ghati tirkitta ghati. Jumlah orang ini kali dia seorang saudara. Warga Swanila ahal nunna ka guru bundu. Warga Swanila ahal dasar tiripati geriniar mahantan ka guru bundu. Pakam mughanu daso. Wata novel pizza pakam. Kastan namilne tirakita tiadhanu. Biar namilne milne aida. Yaitu gua bentar orang dapat apa? Kira gua apa tu merdu aja na? Sudah, doa. Jadi yang sekarang naik naik biar bisa nongol. Oh itu korang isap. Jadi, wah kamu muka anu dasar. Lu punya yes tidak? Rungu. Kira. Ayah. Kami ramai tak kicu, aja. Mana ker? Bana nampi. Timi hari kau yang praktis macam kau ada hati meru, kami lepas bana na. Ya kan? Mana dia lagi? Praktis kau lepo praktis. Awak chakka panja car na, kami tu ini daju bayi tirak kita dekat. Guru muzia. Hati lu hati. Awak siapa saya punya guru bayang. Baiklah, jitu saya tu boleh jaga dia, tapi dia tak boleh bayang. Bayang, baiklah. Awak boleh pergi gue. Gue. Awak chakka panja car mana tak? Tirak kita dah, tirak kita. Oh, tiba ni dia sangat rajin. Chakka panja car lagi. Oh, bodoh kata pukulan kata. Sokol le roll pound ni, oh tirak kita dah. Kola le roll pound ni, kola arah kola le. Tapi kola le roll pound ni, तो तीमनु और का को तो अभी ना किना चोट तो आपने एक्टिंग करो ना सीधे नहीं आगे क्या करते हो दाई वाला प्रोवाइड नहीं करो सीधे वाली वहाँ को एक्टिंग अभी ने भाने के औरों को नॉकल करने कला हो कोई करो मुझे किन्हीं वालों आँखों आँखों ने कहा कि हमी लाइक सिक्का पूजे ना हाँ तो तीन हल्ला हमी तातो वो ही सिवाहरी दाई से ना Dayang berbentuk kira ni pula. Kurubundo. Tiada tiada orang dayang terangsang warna saudara ini so kira tu film yang ni. Pakam muka anu orang ni. Macam ni tu. Kurubundo ani. Abi naik ke dunia mana? Kain ni wo, tiada kita dari ni wo. Pakam muka anu jasto. Banera. Orang mana fakak mana tak heli oka. Kurubundo. जोड़ा जो हाँ ये दूध का पागल हरो अब तो बिहार में देखिए अब पापा को एक्टिंग करा पूरा मेरा दिमाग खराब पर है हमें ये कॉस्टल लिया चुके धातुन्ना तिरकिता दाए धातुन्ना वेलकम नमस्कार करे नमस्कार इन्हें कहाँ ले आगा उन्हीं वो इन्हीं ले मोड़ा इधर रेस्टोरेंट आगे और चिया कॉफी खाऊं अनेर भगार ले आती नहीं रे यहाँ तो कॉमेडी होटल वाली ढांवा वो होलिंग तो करो अरे दासू तो बराबर हमें वो जगह में ले आचू वो दूर यहाँ जोकर तक ना ना तो यो जोकर बाबा जी हमें कॉमेडी होटल लेती है तो दासू बहुत नहीं करे हानी मात्रे बोल रहे चिया हानी होने को साला ये दूर इधर लौट होला कामड़ा बोले हाँ वो अभी नहीं खानी हो या कॉमेडी होटल में अब तो हम ही डालूंगा चाय ले रहा हूँ तो हाँ आजा मेरी आमानी क्यों दाल को टोमोक टोमोक तो गांठे आधा बंदा 40 वर्ष वाली बन ये से उन्हें क्यों वो ये बन उड़ते उन्हें दादा 40 में तो जो नहीं आई लेकिन यो सुना तीरा किटा को कमाल क्या बात है क्या होते तीरा किटा धान दाई जाइने सलाबार तर योटा कुरोजी दाई को एकदम दूर दृष्टि सागे समय कुरा में योटा बीए को मामला में जी अलीगति दूर दृष्टि ना पुया होगी जस्तो लाख त्यो आपने वरी परी आपने शादी को बहनी चाहिए अब तीरा किटा कर दिनो भाई से अब दूर दृष्टि भाई भागो भाई अली टाड़ा नजर ना चलने भाई ना दार ना तो मैंने पढ़ दिया अरे अब शादी के बहनी मन पर आई है जो लव बने तो हम सकिंग जाने अने लव मैरिज हो उल्लेनी मन पर आए मुल्लेनी मन पर आए टैक बैग आने शिद्दी अरे बोलो पढ़े करने पर तो अली पुआरा तेरा बंद छे वाला चारा खोदने वाला फुर्सत बंद होने पर ये बात तो दूर दृष्टि न पुगया बने आने अने नीला बना तुच्छी को लड़ा आने वाली धर्म कर्म प्रति अति निकली चाशा देगी धर्म कर्म में अति नहीं चाशा देंगे मैं बाटा में कोशिश ढूंगा मैं इसको अभी लाई दिया था वने त्यागन ढोएरा की लगा रहे हाँ बीवार ब्रत में नहीं बस चुका हूँ ना मुझे को हाँ 23 वर्ष हो तो हमारे दादू को पूरा बारी होते हाँ दादू वो चाय में थोड़ा चीनी चीनी ना आलू हामी चाय बनाने सीखी पानी में क्या चीनी पानी अब दाई को बोली तेती के मिठो सा चीनी हाल नहीं पड़ रही ना चियारा तेती के चीनी हाल करना खाना बनी अब मिठो बोली बिस्की रांचा चीनी हाल चाय थोड़ा दिन होन्चा वो मान के होला कोती धेरा सुगर भइरा हाँ अब चीनी तो हाल होगा अब थोड़ा मात्रा में और दादू तेरी नाम लो जाको कपारे को कबाल हो जाएगा तो वाले यहाँ पे टोपी लगा कर आने वाला है और ज़्यादा ऑनलाइन होते हैं और सबसे ज़्यादा ऑनलाइन सुन तो किन्हें ऐसा सिंटम तो दे रहा है वो तो दादू तो उसने अपने भानु से पति मिले किन्हें तो टोपी लाए थे माला पूरे टोपी ढाल पा रहे थे ओरिजिनल टोपी थे वाला वो तो ऑन यूर लाइक फिर ना वाली यूट्यूब ले रहा हूँ वही ना दूरसंचार के एंटेना ना और वही ना वाला इसको नहीं काम करते हैं यो एंटेना थोड़ी ना वाले तेरे के दांत कर रहा है दिमाग ले अलग काम से काम कर रहे हैं क्या इसमें राजू बहुत पापा लोग उनके तपाई हाँ हमें तपाला देखता हमें बहुत सानो देखी हमें तपाई को सिरे हरे राजू नहीं अति देखो तबे बहुत पापा लोग उनके तो कौशल ही मोटा मुहार तपाई हाँ मौज नहीं आइए मैं पढ़ूं जेल बीए का तो है ज़्यादा ही दुबलो थी मेरे नाइट टाइम में पनी फोटो यार तो मैं आप ही तोड़ चिंती है तो फोटो किन्हें है वाला मैं एकदम पाता लो मौन बनी नहीं ना चिंती के नाइट तक को ते दिखाया बनी बनी अनवर में यार दे नाइट तक में यार दे अनवर में यार दे नाइट तक यार दे ससंकित भाई नहीं अनिवार्य नाइट तक ने फेरी इस तो दुबलो थी नहीं अब उम्र थी वो खाना पनी भयंकर खानी एक्सरसाइज भयंकर गौर बिजी जान लगा तो रहें अनि पछि आएर चाहिँ अलि अल्छी भयो अनि अलिअलि त ज्यानमा मासु चाहिन्छ भनेर अनि अलिकति लगाउन थाल्यो त लगाएपछि जिउँला हैन खाना लगाउन थाल्यो बढी खाना लाग्यो खाना खाइसकेपछि बेलुका गुल्ले खानी गरे भने चाहिँ शरीर लाग्छ ल भोलिदेखि भात खाइसकेपछि एक चिनी हैन मिठाई सिटाई यताउता अरू गुल्लेहरू के खाने चिनी खाए पनि हुन्छ है तर बहिनीको त छ ज्यान 17-18 किलो त हो वाह हामी पढे 18 किलो छु 18 दुना छु हामी दाइ त डान्स खत्रै गर्नु जान्छ का मलाई सबभन्दा नआउने डान्स सबभन्दा नआउने चीज गर्नुपर्छ कहिले डान्स आएन अरूले हातै हात हल्लाउने हो त्यही खुट्टा हल्लाउने हो मैले नि त्यसै गरेर हल्लाउँदा नि मिल्दैन जान्दिन यो बेसी बोल्छ दाजु दाजुलाई सपना के थियो दाजु यहाँ आउनु हो नि यस्तो मजाले नचाउँछु भने त्यो मान्छे नाच्न आउँदैन मलाई सबभन्दा दाजुलाई त के थियो नाच्न आउँदैन भने त गीत गाउनु पर्यो नि त पहिला दाइ गीत गायन क्षेत्रबाटै प्रवेश गर्नुभयो अभिनय त पछि सिक्नुभयो मेरी आमै नि मैले गाउन त बिर्सेँ 4-5 वटा लोकगीतहरु नेपालमा रेकर्ड पनि गरेका थिए अब त्यसको लयहरु शब्दहरु त अहिले बिर्सिसके 43-44 सालतिर हो रेड नेपालले ग श्रेणीको प्रमाणपत्र पनि दिएको छ देउसी भैलो गीतहरु पनि रेकर्ड गरेको छु अनि देउसी भैलो गीतहरु पनि तिहारमा बेलाबेलामा चाहिँ आउँछ त्यो छ अनि तै पनि अझै पनि हरेस खा छैन मैले गाउँछु भन्ने चाहिँ छ एउटा 30 को गीत पनि गाएको छु अहिले अलिकति राम्रैसँग गइरहेछ युट्युबमा पनि सबैले मन पराइरहनु भएको छ सधैं श्रीमतीहरुले मात्रै व्रत बसेर श्रीमानको आयु लम्ब्याउनको लागि किन उनीहरुले मात्रै उ गर्ने अच्छा हैन हामीले पनि श्रीमतीको लागि पनि केही गर्नुपर्छ व्रत बसौं नि त त्यसमा त यो गीत सुन्नु पर्यो नि पर्यो हामी कमेडी होस्टको मान्छेले मात्र हैन सम्पूर्ण नेपालका नारीहरुले यो गीत सुन्नै पर्छ नारीहरुकै पक्षमा हो अनि किन ए हुन्या पक म लिएर आउँछु सबै पुरुषहरुले पनि सुन्नु पर्यो यस्तो गीत छँदै थिएन किनकि महिलाहरुको बारेमा नि हामीले व्रत बसौं हामीले उहाँहरुको लागि पनि त्याग गरौं किनकि श्रीमान र श्रीमती भने त अब एउटै फ्यामिली एउटै लाइफ नै त्यही हो नि सबभन्दा नजिकको लाइफमा सबभन्दा नजिकको सम्बन्ध भनेको श्रीमतीसँगै हुन्छ छोराछोरीहरुसँग नि हुँदैन हरेक कुराहरु हरेक गोप्य कुराहरुदेखि जे कुराहरु पनि गर्ने गुनासो गर्ने हरेक कुराहरु श्रीमतीसँग बाहेक अरूसँग हुँदैन त्यसले गर्दा श्रीमतीसँग एकदमै राम्रो सम्बन्ध हुन्छ उनीहरुले हाम्रो लागि त्यत्रो तपस्या गरेका छन् भने हामीले उनीहरुको लागि किन नगर्ने भन्ने थियो म जति 1-2 लाइन जति आउँछ त्यो गाइदिन्छु सधैँ भरि हाम्रो लागि सोच्ने तिम्रो बानी नखाएरै व्रत बसौ नपिएर पानी हामी पनि साथी भाई सँगै बसौना हामी पनि साथी भाई सँगै बसौना यसपालीको तीजमा लौ है व्रत बसाउना तीजमा लौ है व्रत बसाउना भन्ने छ। खाली आफूलाई डिमान्डेड, म त डिमान्डेड भन्दै हिँड्ने होइन, अर्का फिल्ममा यसो पैसा लिएर खेल्ने मात्रै, आफूलाई चाहिँ यसो फिल्म बनाऊ, डाइरेक्टर बनाऊ भन्ने रहर छैन। कोसिस गर्दैछु, जहाँसम्म लाग्छ यो मार्गतिर आफ्नै डाइरेक्सनमा एउटा गर्दैछु, आफै लेख्दै पनि छु। ल के त ल म नलिगाए है दाइ। ल अब त्यो फिल्ममा हामी दुई भाइलाई यसो सानोतिनो रोल भयो भने सुरुमै गर्ने कि भन्ने कुरा हुन लागेको थियो हैन, अलिकति होमवर्क पनि पुगेको थिएन र फेरि हाम्रो अर्को फिल्म आयो दाल भात तरकारी, अनि त्यसले गर्दाखेरि अब कलाकारहरू पनि हामी करिब करिब अब प्रोड्युसरहरू पनि त्यही भित्रै छौँ, त्यसले गर्दाखेरि अब यो सारौँ भनेर अनि मागमा पुर्याइया छ। भने फिल्म कमेडी फिल्म सबै चिज हुन्छ त्यसमा, कमेडी नै भनेर कमेडी मात्रै पनि हुँदैन, किनकि एउटा स्टोरी राम्रो हुन्छ, त्यसले एउटा समाजमा कुनै असर पारिरहेको हुन्छ, त्यसैमा सिचुएसनल कमेडी हुन्छ, त्यो स्टोरी बगिरहेको ठाउँमा बिचबिचमा सिचुएसनले मागेको कमेडीहरू आइरहेको हुन्छ, हाँस्न पनि पाइन्छ, टची पनि हुन्छ, सन्देश पनि छ, सबै हुने भयो। दाल भात तरकारीले त्यो फिल्मलाई डिरेक्ट गर्दै त्यो पनि आफ्नै, यो पनि आफ्नै। अनि दाइको एउटा थिएको मुखमा हान्नु, प्वाटको मुखमा हान्नु जस्तो भन्ने थियो, साह्रै हिट भएको छ, सबैले तिरकिट गर्छन् के, अनि यसले एउटा घटना पनि घटायो, विकृति पनि ल्याएको हो, मैले त्यो विकृति ल्यायो भनेर हटाउनु नि खोजेको। चिनीको त डल्लै आयो, दाजु यसले नै आफ्नो हिसाबले खानु न, चिनीबाट सुगर गरेर हुन्छ हा, यसले त कति चाहिन्छ तपाईलाई हा, दिनुस् हामी यसो गरौँ ल। यो चियापत्ती पनि यहाँ छँदैछ होइन, चियापत्ती सुरुक्क खाने, यो मिश्री चाट्ने। अनि यो मुखमा हान्ने थेगोले मैले सुनेको झापामा हामी एउटा प्रोग्राममा जाँदाखेरि त्यहाँको मान्छेले भन्नुभएको थियो, एकजना साथीले झापामा दुईजना महिलाहरू एउटा रिक्सामा आउनुभएको थियो अरे, अनि आएर पैसा दिने बेलामा उहाँले 1000 को नोट दिनु अरे, अनि त्यो रिक्सावालासँग त अब एका बिहानै 1000 को नोट साट्ने त खुद्रा त भएन, नभएपछि मुखा हान्नु जस्तो यत्रो नोट मैले कहाँबाट साट्नु भन्दा ती महिला दिदीहरूको कुटाइ खाएको थियो कि मैले हामीलाई मुखा हान्नु जस्तो भन्ने भनेर, अनि जम्मै मान्छे जम्मा भएर गरेपछि अनि उसले मैले चिरे खोर्सानी हेर्ने गरेको थिएँ, अनि ख्यालठट्टा मैले त्यो थेगो प्रयोग गरे हो, उहाँहरूलाई भने होइन भनेपछि अनि छुट पाएको थियो अरे कि। गफै गफ भो अल्छी लाग्यो कि भन्छु अङ्ग्रेजीमा सरी, गफै गफ भो अल्छी लाग्यो कि भन्छु अङ्ग्रेजीमा सरी, अब एउटा खेल खेलौँ कि दाइ शिवहरी। खेल खेल डल्लो डल्लो, खेलको नामै डल्लो, डल्लो खेल। दाजु खेल खेल्नुभन्दा अगाडि एउटा कुरा सोधिहाल्छु म, तपाईँ त धेरै वर्ष भयो लाइनमा लाग्नु भएको छ, तपाईँलाई ऊ मुक्कामा हान्नु जस्तो अनि ऊ पुण्डे खान्छ हा, त दुईटामा तपाईँले के अन्तर पाउनु भएको छ? होइन पुण्डे क्यारेक्टर चाहिँ म सुरुमा हिट खाएको फिल्म हो, किनकि त्योभन्दा अगाडि म खालि मान्छे रुवाउने काम गर्थेँ, एकदम सिरियस रोल गर्थेँ, धेरै टेलिफिल्ममा मान्छे रुवाएको थिएँ, अनि त्यो पनि रुवाउने नै क्यारेक्टर थियो। देवीको पूर्णेको क्यारेक्टर भनेको एउटा गाउँको एबनर्मल क्यारेक्टर हो, त्यो एबनर्मल केटा हो, तर मैले त्यो एक्टिङ गर्दा दर्शक सबै हाँसिदिनु भयो, रमाइलो भएछ उहाँहरूलाई, हाँसिदिनु भएपछि म अटोमेटिकल्ली त्यहाँबाट मलाई हास्य कलाकार नै लिँदा म हास्य कलाकार बन्छु भनेर लाग्यो होइन। मलाई देवीको कुरा गर्छ एउटा सम्झना आयो कि मेरो हजुरआमाले पहिला त्यो देवी सिरियल आउँदाखेरि हामी त्यो सानो केटाकेटी टिभी हेर्न गाउँमा एउटा घरमा टिभी थियो, हामी सबै हजुरआमादेखि लिएर हामी सबै त्यो घरमा टिभी हेर्न लाग्थ्यौँ, हजुरको टेलिभिजन आउँथ्यो, हाम्रो हजुरआमाले बिचरा कसै गर यी नानी हेर्दा कस्तो राम्रा छन्, जुवा कति राम्रो, तर बोली के भएको होला यी नानीका भन्नुहुन्थ्यो कि मेरो हजुरआमाले। आएर फिल्ममा टाढीमा सुटिङ गर्न गएको, अनि त्यहाँ सुटिङमा गएको थियौँ, जाँदाखेरि ए देवीको पूर्णे आछरे भनेर व्यापक टोलै उल्टेछन्, अनि उल्टेर आएर जम्मा गरेँ, म बोलिरहेको थिइनँ, अनि त्यहाँ अलिकति तल मलाई जेरीपुरी तरकारीहरू असाध्यै मनपर्थ्यो कि, तराईवासी खानेकुराहरू असाध्यै मनपर्थ्यो, अनि म यहाँनिर जेरीपुरी पाउने ठाउँ छैन भने एकजना दाइले ऊ त्यहाँ परस जान नभएर अनि त्यहाँ ए जाउँ त जाउँ भने, अनि त्यो जेरीपुरी खान गइरहेको थियौँ, 4-5जना अलिक पाएको मान्छेहरू उभिरहनु भएको थियो, अनि ऊ ऊ पुर्ने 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 कहाँ हिँड्यो यो, त्यहाँ सुटिङमा आएको मान्छे यता कता गाउँतिर छिर्यो, अनि हामी त जेरी खान जानु लागेको थियो, अनि एकजना दाइले सोध्नुभयो, ओइ पुर्ने कहाँ हिँड जेरी पूरी खाना मन लाग्यो अनि त्यहाँ पाउँछ रे भनेर खान जान लाग्यो नि भने हेर बिचारा यस्तो राम्रो मान्छे छ बोली मात्रै एउटा राम्रो भइदियो अनि कति राम्रो हुन्थ्यो भनेर लाग्यो भने अर्कोले के भन्नु हो यस्तो बोली भयो नि रातमा काम गर्छ रे यो यसरी कुरा गर्नु भएको थियो कि अनि पछि उहाँहरू आउनुभयो सुटिङमा अनि त्यो सुटिङ गर्दाखेरि त मैले नर्मल्ली बोलेँ नि त त्यहाँ बोलेपछि त नाम त फटाएर त अर्कोतिर अब दाइसँग कुरा गऱ्यो भने कति रमाइलो हुन्छ अहिले बिचमा फेरि अर्को रमाइलो गर्नु दाइ अब यो के गर्नुपर्छ भने यो तिरकिटा यहाँ क्याप यहाँ समातेर दाइ गेम अनि त्यसपछि यसो गरेर ठ्याक्क यो डल्लोलाई निधारको यहाँ छिराउनुपर्छ निधारमा लाग्न पनि सक्छ अलि अलि परबाट गर्नुपर्छ दाइ 10 चोटिमा 10 चोटि यस्तो गरेर 2 चोटि नै छिराउनुपर्छ कम्तीमा पनि छिराउनु भन्दिन दाइले के गर्नु परेन होइन भन्दिन एकचोटि डान्स गर्ने नाच्नु पर्यो ल दाइ अनि सके भने हामी दाजुले पुरस्कार ल दाजु ए बधाई हो अलि दुई हो छिल्ला ए झन् नै ले दाइ त खतरा हुँदै छ यार तिरे केटा दुर गर्नु दाजु हा हो दाजु एकचोटि छ हत्तेरीका दाइ त सेउन मायर हुनु त खतरा तिरे केटा साथ ध्यान दिएर गर्नु छ ओन आफू आफू पुरै बिछि नो एकचोटि दाइ लास्ट नाच तिरा केटा बाप रे बाप मान्छे र बराबर बहुत तगडा हुनुहुन्छ सधैँ अब रमाइलो गर्नु यो सरापले दाइ 3 दिनदेखि 3 रात भइसक्यो नसुतेको तिरा केटा गर्छ रातभरि शिव दाइको नाच हेर्नु पर्यो शिव दाइको नाच नहेरी म के गर्दिन म त भोकले अलिकति नाच दिएर यसलाई खङ्नु पर्यो दाजु हामी पनि तपाईसँग नाच्छु के पता नाच्न त आउँदैन हामीले थोरै नाच्नु आउँदैन तपाई कमर हलाइदिनुस् त ओले हारमोनी बजाउँछ सरपैले गाना गाइहाल्छु गाना गाउ त तिमी उसैले गाउँछ म स्वर दाजु बुझ्न दाइको एउटा तीज गीत छ नि मोडलिङ गर्नु भा तिरकेटा जेठीले थर्काउँदा आज मेरो साथो बुझ्नु जेठीले थर्काउँदा आज मेरो साथो बुझ्नु कान्छीले नि थर्काउँदा रुङ्गी हाँस्नु कान्छीले नि थर्काउँदा रुङ्गी हाँस्नु कान्छीलाको टर्न जस्तै रुङ्गी हाँस्नु दुई दुलाको परुल जस्तै माया जम दुई दुलाको परुल जस्तै माया जम चिया खाइदै हुन्छ चिया खाउनु होइन अलिकति स्ट्रगल पनि बढी नै गर्नु पर्थ्यो त्यतिखेर दाजुको लागि पुरस्कार छ अलि बिर्सु त तिम्रो भरोसा हामीलाई थोरै छ हामी अहिले दिन्छु दाजु यसलाई आफ्नो पकेटमा राख्नुहोस् थोरै जाडमा राख्ने झोलावाला यो भुनियाले मात्र दिएको भने नसकिनु होला यो हाम्रो सम्पूर्ण कमेडी होस्टको तर्फबाट हजुरलाई मागेको छु अनि अन्तिममा दाइ तिरकिटा गर्दै यो कमेडी होस्ट कस्तो लाग्यो यो सरापे यो एलेन यो भुनियाको बारेमा मैले पनि हेर्ने गरेको छु मलाई एकदमै राम्रो लाग्यो नयाँ कन्सेप्ट पनि हो किनकि हाम्रो नेपालमा चाहिँ तर यस्तो किसिमको भेराइटिज प्रोग्रामहरु चाहिँ आउनुपर्छ मलाई यो कार्यक्रम राम्रो लाग्छ किनभने सधैँ टेलिफिल्म मात्रै हास्य आइरह्यो के अनि सबै एउटै ढर्राको अनि हास्य व्यङ्ग्य भनेको छ देशमा एउटा घटना घट्यो भने त्यो हप्ताभरि आउने सिरियलमा एउटै घटनाको बारेमा मात्रै बोल्ने गरेर हुन्छ त्यो पनि राम्रो हुँदैन कहिलेकाहीँ मान्छेलाई हेर्ने त्यो पनि नजर पनि फरक पारिदिनुपर्छ कि किनकि अब हामी चाहिँ सधैँ एउटै मात्रै गरिरहेको हुन्छौँ 50,000 60,000 1 लाख 1.5 लाख तिरेर टिभी किनेर ल्याए हुन्छन् अनि फरक कार्यक्रम रमाइलो कार्यक्रम त हेर्नु पाउनु पर्यो र दाइ एकदम रमाइलो भयो दाइसँग एकदम रमाइलो गफ भयो दाइको बारेमा कुरो जान्ने मौका पाइयो अनि के यसो मनपर्ने खानेकुराहरू के छ चिया किचन तीर गएर हामी रमाइलो गफ गर्दै म चिया मै लान्छु बोकेर आफ्नो काम आफैले गर्नुपर्छ। भगवानले त्यो दुईटा हात सबैलाई दिएको छ, दुई दुईटा हात आफ्नो काम आफै गर भनेर। कसैलाई आवश्यक पर्यो भने मात्र त्यो हात उठाउनु पर्छ, नत्र आफ्नो हात आफूले काम आफै। किचन तीरै बसेर जानु धेरै कुरा सिक्नु थाल्यो। A complete bundle of art, information and entertainment. NK TV.